닝지 진보 주대 닝메지 종네 말람 진보가 야다 베가르타가 진도 실면도 domba 투지전라 고차서 뭐 이런 거 타다 님베슴 진탐진 넘러든 제대와 라나메 번제와 조비선 이거 번여 심부진도 더 그렇지 नमस्कार सबैजनालाई आज पनि मैले विगतको समयमा हजुरहरूलाई बताए चाहिँ आज पनि म यो ठाउँमा यस एनडीटीभी मार्फत जिनपुत आचरणको विषयमा एक दुई शब्द राख्नको लागि या यो भित्र भएको विषयलाई व्याख्या गर्नको लागि म हजुरको सामुन्ने उपस्थित भइसके र व्याख्याहरू त्यसको टीकालाई व्याख्या नगरिकन जुन श्लोकको मात्रै व्याख्या गर्न गइरहेको छु। अनि सर्वप्रथम त हामीले त्यो शास्त्रको नाम जुन त्यो म पढ्न गइरहेको छु। शास्त्रको नाम चाहिँ ग्यालविसेकी लग्लिन सोदुनमा सुक्सो र यसमा ग्यालविसेकी लग्लिन सोदुनमा सुक्सो भनेपछि त्यो मुनिको अनि टीकामा के लेखिएको छ भन्दाखेरि जुन अब त्यो त्यहाँ पङ्चा मिथुमी छोक दुशी युले ग्यावा जोबे सङ्गीते भन्नुभएको छ। अब त्यो ग्यालवा भन्ने चाहिँ जिन भन्ने भयो, त्यसलाई हामीले बुद्धको नामले सम्बोधन गर्न सकिन्छ। अनि त्यो बुद्ध भने चाहिँ के हो, त्यसको जुन व्याख्या कसरी गरिएको छ भन्दाखेरि चार प्रकारको मारदेखि पूर्णतया मुक्त भइसकेको, चार प्रकारको मारलाई विजय परास्त गरेर विजय हुनुभएकोलाई हामीले बुद्धको नामले सम्बोधन गर्न सकिरहेको हुन्छ। अब भनेपछि अनि चार प्रकारको मार या द्विशी पनि भन्छन्, त्यसलाई चार प्रकारको मार पनि भन्छन् नेपालीमा। त्यो चार प्रकारको मार चाहिँ के हो त भन्दाखेरि टिबेटनमा भन्नु पर्दाखेरि न्युनमौबे दु फुबोइ दु अनि सिद्धकी दु लाइपु दु। जस्तै क्लेश मार, स्कन्द मार, मृत्युपति मार या अनि देवपुत्र मार भन्ने चार प्रकारको मारमा विभाजन गरेको पाइन्छ। त्यस्तो चार प्रकारको मार चाहिँ सामान्य सानोभन्दा सानो प्राणीदेखि लिएर एकदम ठुल्ठुलो प्राणीहरू सबैमा त्यो चार प्रकारको मारले व्याप्त भइरहेको हुन्छ। अब सर्वप्रथम त हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि जुन अब चार प्रकारको मारमध्ये अनि क्लेश मार, अब क्लेश मार भन्ने के हो भन्ने खालको कुरा पनि हामी बुझौँ। अब क्लेशमार भन्ने कुराहरू मैले हजुरलाई पहिला पनि व्याख्या गरिसकेँ। अहिले पनि त्यही विषयलाई अलिक प्रष्टाउन चाहन्छु र त्यही कारणले म बताउन गइरहेको छु। क्लेशमार भन्ने जुन अहिले हाम्रो विचारलाई एकदम मैलो बनाउने, विचारलाई एकदम धमिलो बनाउने, विचारलाई एकदम त्यो असन्तुलित बनाउने खालको जुन विचार जुन छन् त्यसलाई नै हामीले क्लेश भनिरहेका हुन्छौँ। भनेपछि हाम्रो विचारमा उब्जिएको नराम्रो प्रकारको तरङ्गहरू जस्तै कि रिस भयो, राग भयो, डाहा, मोह, ईर्ष्या इत्यादि सबै विचारमा उब्जिएको तरङ्ग या मनको सर्फेस लेभलमा जुन अब त्यो तौरिने तरङ्ग जसलाई हामीले चाहिँ तौरिने तरङ्गलाई चाहिँ हामीले त्यो क्लेश भनिरहेको हुन्छौँ। जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि हाम्रो विचार एकदमै स्वच्छन्द, विचार भन्ने या मन भन्ने एउटा निर्मल एकदम शुद्ध होइन, जस्तै दर्पण जस्तो हो नि त। तर त्यो माथि एउटा विचारको तरङ्ग उत्पत्ति भयो भने तत्क्षण हाम्रो मन अनि यथावत नरहेर मन धमिलो हुन थालिरहेको हुन्छ। जस्तै हामीभित्र एउटा वासना जाग्यो होइन, वासना जाग्ने समयमा पनि हाम्रो मन पुरै धमिलो भइसकेको हुन्छ होइन। हामीभित्र एउटा कल्पना जाग्यो, कल्पना जागिएको अवस्थामा पनि हाम्रो मन दमिलो भइसकेको हुन्छ। अब दमिलो किन भयो त भन्दाखेरि कल्पना जागेको अवस्थाको मन किन दमिलो, विचार जागेको अवस्था त्यो वासना जागेको अवस्थाको मन किन दमिलो भन्दाखेरि त्यो वासना जागिसकेपछि हामीभित्रको रिसको वासना भए तापनि भयो, अनि क्लेशको वासना, डाहा, मोह, ईर्ष्या इत्यादिको वासना हामीमा जागिसकेपछि हामीले जुन वस्तु या जुन यथार्थ कुरा देख्नु पर्ने थियो त्यो देख्न सकिरहेको हुँदैन। किन भन्दाखेरि जुन अब अनि देख्नु पर्ने कुरा किन देख्न सकिरहेको हुन्न भन्दाखेरि त्यसलाई हाम्रो विचारमा जन्मेको तरङ्गले धमिलो बनाइसक्यो।
अनि त्यसलाई मैलो बनाइसक्यो। मैलो बनाएको कारणले गर्दाखेरि हामीले यथार्थ जे छ त्यो देख्न सकिरहेको हुन्छ। त्यसै कारणले त्यस्तो प्रकारको विचारले हामीले चाहिँ अब त्यो त्यस्तो प्रकारको विचारलाई त्यस्तो प्रकारको क्लेशलाई चाहिँ हामीले क्लेशमार भन्न गइरहेको हुन्छौँ। अब त्यसलाई अब क्याटेगोरीमा ल्यायो भने हामीले 5 प्रकारको क्याटेगोरीमा ल्याउन सकिरहेको हुन्छ। जस्तै रिस, राग, डाहा, मोह, ईर्ष्या, हैन। त्यो 5 प्रकारको क्याटेगोरीलाई नै हामीले चाहिँ त्यो 5 प्रकारको विचारको तरङ्गलाई नै हामीले चाहिँ त्यो क्लेशमार भन्न गइरहेको हुन्छौँ। अब त्यो क्लेशमारको विशेष त्यसले केलाई बाधा पुर्याउँछ भन्दाखेरि अनि शास्त्रमा चाहिँ जुन अब थर्पादा थम्जे खेम्बला भर्दछ भन्छ किन मुक्ति र मोक्ष न मुक्ति र बुद्धत्व प्राप्त गर्नलाई एकदम ठुलो बाधा पुर्याइरहेको हुन्छ भन्ने कुरा गरिरहेको हुन्छ कि। अब त्यति मात्रै नभइकन कुरा त्यतिमा मात्रै सीमित नरहेर यो क्लेशमारले हामीमा भएको त्यो क्लेशमारले मुक्ति र बुद्धत्वमा त बाधा पुर्याउँछ नै पुर्याउँछ। तर यो संसारमा जन्मिनेको मूल आधार पनि यही 5 प्रकारको क्लेशमार नै हुन गइरहेको हुन्छ। जस्तै हामीभित्र अनि क्लेशमार भएकै कारणले गर्दाखेरि हामी अहिले यो संसारमा जन्मिरहेका छौँ हैन। अहिले पनि हामीमा जुन अब हामीमा काम वासना उठिरहेको हुन्छन्, हामीमा रिस उठिरहेको हुन्छन् हैन, हामीमा कुनै वस्तुप्रति लोभ लागिरहेको हुन्छन्, एउटा सम्पन्न व्यक्तिप्रति एउटा अनि त्योप्रति आरिसको भावना जागिरहेको हुन्छन् हैन, यो डाहाको भावना जागिरहेको हुन्छ। यो त अहिले तत्काल नै भएको कुरा त होइन। यो हामीले सदियौँदेखि हिजो पनि हामी त्यस्तै प्रकारको वास्तवमा हामी बाँचिरहेको थिए अनि अस्तिको दिन पनि त्यस्तै प्रकारको वास्तवमा बाँचिरहेको थिए। यस्तो गर्दा गर्दा हामी जन्मिरहेको अवस्था पनि यस्तो प्रकारको वासना चाहिँ हामीमा यथावत हुन्छ, तर यो पूर्ण रूपले प्रस्फुटन नभइसकेको अवस्था क्या। त्यो भन्दा जुन अब पूर्व जन्मको अवस्थामा पनि जुन अब यस्तो प्रकारको वासनाले हामी सधैँ घिरिरहेको हुन्छन् र यस्तै प्रकारको वासना चाहिँ बारम्बार गर्दै गइसकेपछि अनि जुनै समयमा हामी जन्मिए तापनि अनि जुनै समयमा हामी जुन अब जस्तो प्रकारको रूप लिए तापनि यस्तो वासना हामी भइरहेको हुन्छ क्या। जस्तै अब उदाहरणको लागि हामीमा यदि हामीमा 5 प्रकारको वासनाहरू यदि थिएन भने हामी त बुद्धत्व प्राप्त गर्न सक्नुपर्ने हुन्थ्यो। तर वासनाकै कारणले गर्दाखेरि अनि अहिले मनुष्यमा जन्मियो होइन, वासनाकै कारणले गर्दाखेरि पछि जुन अब त्यो वासना अनुरूप जुन अब 6 लोक प्राणीमा जन्मिरहेको हुन्छौँ भनेपछि यो संसारबाट मुक्त हुनमा बाधा पुर्याउने पनि मूल कुरा, संसारबाट मुक्त हुनमा एकदम ठुलो बाधा हामीले गर्ने चाहिँ एउटा वासनै रहेछ। त्यसलाई नै हामीले क्लेशमार रहेछ। अनि हामीसँग त्यो बितेको समयमा पनि हामी वासना थियो, वासना भएको कारणले गर्दा अहिलेको यो अवस्था समान भयो र अहिले हामीले त्यो वासना हो भने चिन्न सकेन। वासनालाई यो जुन अब सफा पार्ने जुन अब शुद्ध पार्ने प्रयत्न हामीले गरेन। नगरिसकेपछि यही वासनाले फेरि पनि अब दोस्रो वासना तेस्रो वासना एवं रीतिले वासना जन्मिरहेको हुन्छ कि। जबसम्म वासनाको जुन मुक्त हुँदैन, जबसम्म वासनाबाट हामी मुक्त हुँदैन तबसम्म हामी यस वासनाकै कारणले गर्दाखेरि संसारमा एकाएक हामी घुमिरहेको हुन्छौँ। अब संसारमा रहन्जेलसम्म बुद्धत्व प्राप्त नभएको अवस्था हो भनेपछि हामीले मोटामोटीमा के बुझ्नु पर्यो भन्दाखेरि वासना भन्ने स्वयं नै क्लेश आवरण रहेछ। क्लेश आवरण जबसम्म हामीमा हुन्छ अनि तबसम्म चाहिँ अनि बुद्धत्व प्राप्त गर्न नसकिने रहेछ। अनि शाक्यमुनि गौतम बुद्ध या जुन अब एकदमै जुन अब त्यो दक्षित बुद्धहरू भयो, प्रज्ञा पूर्ण रूपले विकास भइसकेको अवस्थाको बुद्धहरूमा यस्तो प्रकारको क्लेश आवरण पनि हुँदैन, क्लेशमार पनि हुँदैन भन्ने खालको कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है। यो त भयो क्लेशमार। यसलाई हामीले टिबेटनमा अनि न्युनमङ्बिदु भनिरहेको हुन्छ। अनि त्यसपछि आएर अनि फुङबोइदु भन्छ कि अब हैन, दोस्रोमा फुङबोइदु। अनि त्यसलाई चाहिँ नेपालीमा भन्नु पर्दाखेरि स्कन्दमार पनि भन्छ। फुङबो भने स्कन्दमार। त्यो स्कन्दमार पनि जुन शाक्यमुनि गौतम बुद्ध लगायत अनि बुद्धहरूले त्यसलाई पनि अनि पराजित गरिरहेको हुन्छ। अब भनेपछि स्कन्दमार के हो त भन्दाखेरि अहिले हामी सबैमा भएको जुन अब त्यो जुगी फुङबो भन्छ टिबेटनमा, जस्तै अनि त्यसपछि आएर छोरी फुङबो भन्छ, अनि दुचेगी फुङबो, अनि दुचेगी फुङबो, अनि नम्बरसी फुङबो। यो 5 प्रकारको स्कन्दले हामीले स्कन्दमार भनिरहेको हुन्छौँ। जस्तै अब त्यो जुग भनेको के हो त भन्दाखेरि रूप हो, एउटा जुन हाम्रो शरीर भन्दा शरीर स्कन्द भयो। अनि छोरा भनेको वेदना भयो, वेदना। अनि त्यसपछि आएर द्वितीय भनेको जुन अब संज्ञा भयो, अनि द्वितीय भनेको संस्कार भयो,
अनि त्यसपछि नम्बर 7 भन्ने चाहिँ विज्ञान भयो। अब यो 5 प्रकारको स्कन्द मिलेर हाम्रो शरीर बनिरहेको हुन्छ हैन। यो जुन अब 5 प्रकारको शरीर मिलेर पूर्व जन्मको तय भइरहेको हुन्छ। 5 प्रकारको शरीरले गर्दाखेरि अहिलेको समयको यो अवस्था सम्भावना भयो र यो 5 प्रकारको स्कन्दको कारणले गर्दाखेरि हामी पछिल्लो जन्म पनि हामी गइरहेको हुन्छ के। भनेपछि यो 5 प्रकारको स्कन्द जुन छन् पूर्व जन्मको समयमा पनि थियो हैन, अनि अहिले पनि छ र भविष्यको समय पनि हुने छ त्यो। जबसम्म हामीले बुद्धत्व प्राप्त गरेनौँ तबसम्म यो 5 प्रकारको स्कन्ददेखि हामी मुक्त हुन सकिरहेको हुँदैन। भनेपछि 5 प्रकारको स्कन्दलाई हामीले बाँधियो भने 2 प्रकारको विषयमा हामी बाँधिन सकिरहेको हुन्छ। त्यो हो नाम अनि रूप हो। नाम र रूपमा हामीले बाँधिन सकिरहेको हुन्छौँ। रूप भन्ने कुरा जुन चाहिँ त्यो हाम्रो यो शरीरलाई रूप बनिरहेका हुन्छन्। नाम भन्ने जुन कि हामीले त्यो वेदना स्कन्द भयो, संज्ञा स्कन्द भयो, अनि त्यसपछि आएर संस्कार स्कन्द भयो, त्यसपछि आएर विज्ञान स्कन्द आयो हैन। वेदना, संज्ञा, संस्कार, विज्ञान यो 4 प्रकारको विषयले हामीले अनि नामको स्कन्दले हामी बुझ्न सकिरहेका हुन्छौँ। अब टिबेटनमा मिङसुक दुबी फो भन्छ कि। अब यो 5 प्रकारको स्कन्द हामी भएको कारणले गर्दाखेरि जुन अब त्यो हामीमा अनेक किसिमको उत्तेजनाहरू पैदा भइरहेको हुन्छ। शरीर भयो, शरीर भइसकेपछि त शरीरमा त भिन्न किसिमको आवश्यकता भइरहेको हुन्छ। भोक लाग्छ, प्यास लाग्छ, निद्रा लाग्छ, अल्छी लाग्छ हैन। अब त्यो सबै कारण के हो? त्यो सबैको मूल कारण चाहिँ हामीमा एउटा शरीर भएको कारणले गर्दा हो भनेको, शरीर स्कन्द भएको कारणले गर्दा हो। अनि शरीर स्कन्द भयो, शरीर स्कन्द भइसकेपछि हाम्रो शरीरमा कहिले सुख अनुभूति हुन्छन्, कहिले दुःख अनुभूति हुन्छन् हैन, अनि कहिले तटस्थको अनुभूति हुन्छन्। अनि त्यसलाई नै हामीले के भन्छ अनि वेदना स्कन्द। वेदना भन्ने चाहिँ वास्तवमा एउटा बोध गर्नुलाई पनि वेदना बनिरहेको हुन्छन् र एउटा चाहिँ अब एउटा बोध गर्नु भयो होइन, एउटा थाहा पाउनु भयो। अर्को चाहिँ जुन अब यो महसुस गर्नु, एउटा चाहिँ अब ज्ञानलाई पनि वेदना, जस्तै अब वेद भन्छ नि, वेद भने एउटा वेद बोध हुनुलाई वेद बनिरहेको हुन्छौँ। अनि अर्को चाहिँ हाम्रो यो फिलिङलाई पनि हाम्रो यो वेदना बनिरहेको हुन्छ। अब फिलिङ पनि 3 प्रकारमा विभाजन गरिएको हुन्छ। भनेपछि हाम्रो शरीर भएको कारणले गर्दाखेरि शरीरमा कहिले सुख अनुभूति, कहिले दुःख अनुभूति र कहिले तटस्थको अनुभूति भयो। त्यो अनुभूति सम्पूर्ण अनुभूतिलाई हामीले वेदनाको नामले सम्बोधन गर्न सकिरहेका हुन्छौँ भन्ने खालको कुरो गर्छ। अनि अब वेदना भइसक्यो नि त हैन। वेदना भइसकेपछि यदि हामीमा सुख अनुभूति जन्मिएको सम्भावना, सुख अनुभूति जन्मिएको समयमा यो सुख हो भन्ने खालको जुन हामीमा चेतना जुन छन् हैन, त्यो यो सुख हो भन्ने खालको चेतना हामीमा दुःख जन्मिरहेको अवस्थामा यो दुःख हो, मलाई त कस्तो दुःख भइरहेको छ भन्ने खालको सोच त्यो भयो। अनि तटस्थको कस्तो फिलिङ बोर भइरहेछ भन्ने खालको यस्तो खालको सोच सबै त्यसलाई हामीले संज्ञको नाम दिइरहेको हुन्छ कि। खास अब यो राम्रो भने एउटा संज्ञा भयो, त्यो नराम्रो भने एउटा संज्ञा भयो, यो ठिकै हो भन्ने खालको कुरोमा संज्ञा। अब भनेपछि जुन अब शरीरको भएको कारणले गर्दाखेरि शरीरमा वेदना जन्मिनु भयो हैन। वेदनाको कारणले गर्दाखेरि यो चाहिँ राम्रो, त्यो नराम्रो, यो दुःख अनुभूति, त्यो सुख अनुभूति भन्ने खालको अनुभूतिहरू हामीमा आउने भयो हैन। यो दुःख, यो सुख भन्ने खालको चेतना जुन छन् त्यसलाई नै हामीले संज्ञको नामले सम्बोधन गर्न सकिरहेका हुन्छौँ। त्यसपछि आएर संस्कार हैन। अनि संस्कार स्कन्द भने के हो त भन्दाखेरि जुन अब त्यो अब हामीले यो राम्रो हो, यो सुखानुभूति हो, यो दुःखानुभूति हो भन्ने खालको संज्ञा हामी भइसकेपछि त अनि सुखानुभूतिप्रति त हामी एउटा त्यसमा त त्यसप्रतिको आसक्त जन्मिनु भयो त्यही हैन। सुखानुभूतिप्रति एउटा आसक्त जन्मिनु भयो। दुःखानुभूतितर्फ हैन, दुःखतर्फ हामीमा डर र त्रास जन्मिनु भयो क्या हैन। अब भनेपछि सुखानुभूति तर्फ आसक्त जन्मियो, दुःखानुभूतितर्फ डर र त्रास जन्मियो र त्यो समयमा हामीले सुखानुभूतिलाई प्राप्त गर्ने खालको जुन प्राप्त गर्न चाहिरहेको हुन्छन् हैन। अनि दुःखानुभूतिलाई यथाशक्ति हामीले त्याग्न चाहिरहेको हुन्छन्। त्यो त्याग्न चाहिसकेपछि हामीले त्यागेको अवस्थालाई हामीले त्यागिएको दुःखलाई त्यागिएको अवस्थालाई हामीले संस्कारको नामले बुझ्न सकिरहेका हुन्छौँ। सुखलाई म प्राप्त गर्छु, म धेरै वर्ष बाँच्नुपर्छ, मेरो छोरा आफ्नो सन्ततिलाई सुख दिलाउनु पर्छ, त्यसै कारणले म सुख प्राप्त गर्नको लागि लाग्छु भन्ने एउटा सोच जुन छन् त्यो पनि एउटा संस्कार हो र लागिरहेको अवस्था पनि एउटा संस्कार नै हो हैन। त्यो संस्कार भनेपछि जुन अब सुखानुभूतिलाई ग्रहण गरिरहेको अवस्था, सुखानुभूति प्राप्त गर्नु लागि दौडधुप
दुखानुभूति त्याग्नको लागि दौडधुप, यी सबै चाहिँ एउटा संस्कार हो। यसले चाहिँ अब पुनः फेरि अब त्यो संसारमा बाँध्ने खालको विशेष कर्म चाहिँ यसले गरिरहेको हुन्छ कि। अगाडि हामीले जुन अब त्यो वेदना जस्तै अब हामीमा वेदना शरीर भयो, शरीरपछि शरीरमा अनेक किसिमको वेदनाहरू आइपर्छ। वेदना आइसकेपछि यो सुख हो यो दुःख हो भन्ने खालको सोच पनि हामी अवश्य आइहाल्छ। त्यसपछि हामीले यो सुखलाई प्राप्त गर्नको लागि हामी तयार भएन, दुःखलाई त्याग्नको लागि हामी तयार भएन भने अनि बिउ रोप्ने खालको सम्भावना त्यहाँ आइपर्दैन कि। जस्तै हामी सुख प्राप्त गर्नको लागि हामीले त कयौँ उपाय निकालिरहेका हुन्छौँ। अब त्यो अरूलाई मार्नै पऱ्यो भने मार्न गइरहेको हुन्छौँ होइन, चोर्न पऱ्यो भने चोर्न गइरहेको हुन्छौँ, ढाड्न पऱ्यो भने ढाड्न गइरहेको हुन्छौँ। भनेपछि अब त्यो संस्कार भन्ने कुरा के छन्, अब त्यो सबै अनि त्यो संस्कार भन्ने कुरा चाहिँ जुन अब त्यो अघि हामीमा भएको सुखानुभूति र दुखानुभूतिलाई प्राप्त गर्नको लागि तत्पर भइरहेको अवस्थाको दौडधुपलाई पनि बुझिरहेको हुन्छ र त्यसलाई नै हामीले कर्म र क्लेश, अब त्यो संस्कारको समयमा कर्म पनि त्यहीँ आइपरिरहेको हुन्छ र क्लेश, अब क्लेश अब संस्कार स्वयं नै क्लेश हो। क्लेश भइसकेपछि त्यहाँ कर्मको जन्म भइ नै रहेको हुन्छ र कर्म र क्लेशको कार्यले गर्दाखेरि फेरि जन्म हुने खालको सम्भावना त्यहीँ भइरहेको हुन्छ होइन। अब राम्रो कर्म गर्दाखेरि जस्तै अब त्यो कसैले सुख पाउनको लागि राम्रो कर्म गरिरहेको हुन्छौँ होइन। अब यो दान दियो भने त देवलोकमा जन्मिन्छ अरे होइन, दान दियो भने त धेरै दानी भइदिन्छ अरे, दानी होइन जुन अब त्यो पछिल्लो जन्ममा हामीले एकदमै धनी भइदिन्छ अरे भन्ने एउटा यस्तो प्रकारको सोच पनि एउटा सङ्घ नै हो होइन। त्यो सङ्घले ठ्याक्कै त्यो संस्कार जन्मायो क्या। त्यहाँ त मान्छेले दान दिनु गइरहेको हुन्छन् होइन, दान दिने गइरहेको हुन्छन्। अनि कसैले चाहिँ अब त्यो हामी अब चोरी गऱ्यो भने एकदम धनी हुन्छ भन्ने सोच जुन छन् त्यसलाई सङ्घीय भने बुझिरहेको हुन्छन्। अनि त्यसपछि आएर हामीले प्रत्यक्ष चोरी गरेको अवस्था चाहिँ जुन अब त्यो संस्कार भयो, त्यसले ठ्याक्कै पछिल्लो जन्ममा दरिद्रता हुने होइन, पछिल्लो जन्ममा एकदम भिखमङ्गा हुने यस्तो खालको सम्भावना त्यसले निम्ताइरहेको हुन्छ। त्यसलाई नै हामीले संस्कारको नामले बुझ्न सकिरहेको हुन्छ। संस्कार स्कन्द भने स्कन्द स्वयं नै कर्म रहेछ, स्कन्द स्वयं नै क्लेश रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। अब विज्ञान भन्ने कुरा जुन छन् होइन, त्यसपछि विज्ञान स्कन्द चाहिँ हामीले विभाजन गऱ्यो भने जुन अब त्यो नम्बर सेवा सोग्य भन्छ कि जुन अब हिनयान महायान बुद्धिज्मले जब विज्ञान 8 प्रकारको विज्ञानलाई मानिरहेको हुन्छ कि। अनि थेरवादहरूले उहाँले 6 प्रकारको विज्ञानलाई मात्रै मानिरहेको हुन्छ। जस्तै कि अब त्यो चक्षु विज्ञान भयो होइन, चक्षु विज्ञान भन्ने कुरा जुन छन् होइन, यो आँखा हामीले देखिरहेको त्यो आँखा त्यो त्यति मात्रै चक्षु विज्ञान नभएर त्यो हाम्रो आँखामा एउटा रोशनी हुन्छ कि त्यो रोशनी होइन, त्यसले अनि बाहिरको रूप देख्न काम गरिरहेको हुन्छ होइन, त्यो एउटा चक्षु विज्ञान भयो। अनि त्यो हाम्रो यो नासिक विज्ञान भयो होइन, ध्रुवना विज्ञान भयो, अनि जिहब विज्ञान भयो, अनि शरीरको विज्ञान भयो होइन, अनि छैटौँ विज्ञान भन्छ क्या। अनि टिबेटनमा अब त्यो हिगिन नम्बर सेवा भन्छ, मिगिन नम्बर सेवा, नवीन नम्बर सेवा, नाइन नम्बर सेवा, चेन नम्बर सेवा, लुगिन नम्बर सेवा होइन। अनि छैटौँ विज्ञानलाई हिगिन नम्बर सेवा भनिरहेको छ। अब यो 6 प्रकारको अनि विज्ञानलाई चाहिँ थेरवादले पनि मानिरहेको छ। यो माथि जुन महायान बुद्धिज्मले के मान्छ त भन्दाखेरि त्यो माथि त्यो 6 प्रकारको माथि क्लिष्ट विज्ञान भन्ने मानिरहेको हुन्छन् होइन। त्यसपछि आएर अनि अलाय विज्ञान भन्ने मानिरहेको हुन्छ होइन, अनि अलाय विज्ञान भन्ने मानिरहेको हुन्छ। अहिलेको आधुनिक अवस्थामा आधुनिक मनोवैज्ञानिकहरूले अलाय विज्ञान जस्तै प्रकारको विचार छ, त्यसलाई के भन्छ भने अचेतन अवस्थाको मन भन्ने खालको नामले सम्बोधन गरेको होइन। अचेतन अवस्थाको मन भन्ने खालको के त्यो त्यति क्लियर त छैन, तर त्यो सबै मनको जन्म त्यहाँदेखि जन्मिरहेको हुन्छ कुरो क्या। अनि जुन अब अलाय भन्दा वास्तवमा त्यसको ठेट अर्थ एउटा घर हो। अनि अहिले जति पनि देखिएको हामीले संसारको सम्पूर्ण विषयवस्तु पनि त्यहाँ अलाय विज्ञानको कारणले जन्मिरहेको हुन्छन्। अहिले हाम्रो यो चक्षु विज्ञान भयो, ध्रुवना विज्ञान भयो, नासिक विज्ञान भयो, जिहब विज्ञान भयो, काया विज्ञान, यी र छैटौँ विज्ञान भयो र अनि 7औं क्लिष्ट विज्ञान, यी सम्पूर्ण विज्ञानहरू चाहिँ अलाय विज्ञानको बाट जन्मिरहेको हुन्छ होइन। अनि जुन अब त्यो अलाय विज्ञानबाट पूर्णतया मुक्त भइसकेको अवस्थामा यो जुन अब त्यो विज्ञान पनि अब हटेर जान्छ भन्ने कुरो गर्छ क्या। जस्तै हामी सुतिरहेको अवस्थामा हेरौँ न होइन, हाम्रो सुतिरहेको अवस्थामा हाम्रो आँखा त छ होइन, तर आँखालाई देख्दैन नि त्यहाँ होइन,
कान छ कानले सुनिरहेको हुँदैन, नाक त छ बास्ना आइरहेको हुँदैन होइन, अनि जिब्रो छ स्वाद त आउँदैन होइन, शरीर त छ स्पर्श हुँदैन नि त हाम्रो गहिरो निद्रामा। त त्यो समयमा हाम्रो यो अनि सम्पूर्ण चेतनाहरू होइन जुन अब त्यो देख्न सक्ने क्षमता कहाँ गयो त भन्दाखेरि जुन अलय विज्ञानमा होइन एकदम अलय विज्ञानमा लुप्त भइसकेको अवस्थामा हुन्छ कि त्यो टाइममा मान्छे एकदम गहिरो निद्रामा सुतिरहेको हुन्छ क्या। तर जब हामी जुन अब त्यो जब हामी अब एकदम पातलो निदाइरहेको हुन्छ त्यो समयमा हामीले सपना देख्न गइरहेको हुन्छ, त्यो समय पूर्ण फेरि त्यो अघि अलय विज्ञानमा लुप्त भइसकेको अवस्थाको मन चाहिँ फेरि पनि वापस आइरहेको टाइममा एकदम हामीले सपना देखिरहेको हुन्छौँ। त्यो सपनामा बाघबालु होइन रूपरङ एकदम राम्रो नराम्रो सम्पूर्ण कुरो देखिरहेको हुन्छ। त्यो समयमा हाम्रो आँखा छैन, आँखाको विज्ञान, नाकको विज्ञान, जिह्वाको विज्ञान, शरीरको विज्ञान त कुनै पनि रहँदैन। तर त्यो टाइममा एउटा छैटौँ विज्ञान भने यो विचारको विज्ञान चाहिँ रहिरहेको हुन्छ क्या होइन। त्यो टाइममा छैटौँ विचारको विज्ञान रहिरहेको हुन्छ र बिस्तारै त्यो अब त्यो सपना त्यो जुन अब त्यो चेतना जति स्थूल हुँदै गयो अनि त्यति बिस्तारै जुन अब त्यो हाम्रो आँखाको ज्योति विकास, आँखाको विज्ञान विकास हुने, कान नाक सबै सम्पूर्ण विज्ञान चाहिँ विकास भइरहेको हुन्छ। विज्ञान सम्पूर्ण अनि विज्ञान विकास भइसकेको अवस्था चाहिँ अहिले हामी नसुतेको अवस्था हो क्या। त्यो बुद्ध जस्तो विकास भएको त होइन, तर सामान्य जुन अवस्थामा भन्दा पूर्णताहरूमा विकास भइसकेको अवस्था। त्यसलाई चाहिँ हामीले जुन अब त्यो विज्ञान स्कन्द भनिरहेको हुन्छ कि। भनेपछि विज्ञान स्कन्द भन्ने 8 प्रकारमा या अनि 6 प्रकारमा विभाजन भइरहेको हुँदछ। 6 प्रकारमा विभाजन भएको चाहिँ हिन्दूले मानिरहेको हुँदछ होइन, अनि हिन्दू होइन के अरे हाम्रो यो थेरावादले मानिरहेको हुँदछ। अनि 8 प्रकारमा विभाजन भएको चाहिँ महायानी बुद्धिज्म या वज्रयान बुद्धिज्मले मानिरहेको हुँदछ भन्ने खालको कुरा पनि हामीले बुझ्छौँ। र यस्तै प्रकारको 8 प्रकारको जुन विज्ञान स्कन्धबाट पनि अनि पूर्णतया मुक्त भइसकेको हुन्छन् बुद्धहरू होइन। अनि 6 प्रकारको विज्ञानहरूबाट पनि पूर्णतया मुक्त भइसकेको हुन्छन् बुद्धहरू होइन। भनेपछि अब त्यो बुद्ध र जुन अब त्यो यथार्थ बोध गरिसकेको व्यक्ति होइन उहाँहरू अनि सम्पूर्ण जुन अब त्यो अनि के अरे विज्ञान स्कन्धदेखि पनि उहाँहरू मुक्त भइसकेको हुँदो रहेछ भनेको है। अब हाम्रो यो विज्ञान स्कन्धलाई पनि भन्यो जुन अब त्यो मोटामोटी भन्दाखेरि जुन अनि फुङ्बो भन्छ जुन अब यो के अरे फुङ्बोमा के भन्छ के पो भन्छ अनि स्कन्धमारदेखि पनि मुक्त भइसकेको हुँदछ। स्कन्धमार भने 5 प्रकारमा विभाजन गरेको हुँदछ होइन। त्यो हामीले बुझिसके। अब त्यो बुद्ध बोधिसत्व बुद्धहरू चाहिँ अनि यस्तो 5 प्रकारको स्कन्धमारदेखि पनि पूर्णतया मुक्त भइसकेको हुँदछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। अब हामीले के सक्यो त अनि हामीले के सक्यो भन्दाखेरि जुन अब हामीले कलेक्समार पनि सकिए होइन। अनि त्यसपछि आएर अनि स्कन्धमार पनि सके। अनि अझै 2टा बाँकी छ। 2टा के हो त भन्दाखेरि जुन अब त्यो छिदाकिदु भने एउटा मृत्युपोतीमार भयो होइन, मृत्युपोतीमार। अनि लाइपुदु भने चाहिँ जुन अब देवपुत्रमार भन्छ कि। अब त्यो मृत्युपोतीमार अनि देवपुत्रमार यानि कि जुन अब त्यो छिदाकिदु र लाइपुदु। अब भनेपछि छिदाकिदु भने चाहिँ के हो त भन्दाखेरि जुन अहिले अनि एउटा मृत्यु कि हामीमा आइपर्ने एउटा मृत्यु हुन्छ। मृत्युलाई नै हामीले एउटा छिदाको दु भन्ने खालको नामले बुझ्न सकिरहेको हुन्छ। अब मृत्यु भन्ने कुरा जुन छन् होइन त्यस्तो प्रकारको मृत्यु पनि जुन बुद्धहरूले त्यागिरहेको हुन्छ क्या। हुन त हामीले भन्ला होइन शाक्यमुनि गौतम बुद्ध जन्मिनु भएपछि उहाँ पनि त मृत्यु हुनुभयो नि त होइन। अब मिलारेबा बुद्ध भन्नुहुन्छ, मिलारेबा पनि मृत्यु त हुनुभयो नि त कि उहाँहरू मृत्युदेखि मुक्त नभएको अवस्था हो भन्ने खालको सोच हामीमा आउन सकिरहेको हुन्छ कि। अनि तर त्यो फरक के छ त भन्दाखेरि जुन जसले रूप लिइसकेपछि जसको जन्म सम्भावना भयो होइन, जसले जन्मिसकेपछि मृत्यु हुनुपर्ने एउटा अनिवार्य जस्तो कि प्राकृतिक नियम पनि भइदियो। हामी पनि जन्मिन्छौँ, हामी पछि बिस्तारै हामी मरिरहेको हुन्छन् होइन। पहिला शाक्यमुनि गौतम बुद्ध पनि उहाँ पनि जन्मिनु भयो, उहाँको पनि मृत्यु त हुनुभयो क्या त। तर हामी र उहाँमा के फरक छ त भन्दाखेरि होइन हामीले जन्म र मृत्युलाई हामीले अलग हिसाबले लिइरहेको हुन्छ क्या। जन्म र मृत्युलाई अलग ढाँचामा लिइरहेको हुन्छ कि होइन। जब बच्चा जन्मिन्छन् होइन त्यो समयमा त्यो घरमा हर्षोल्लास कतिको हुन्छ, आहा हाम्रो घरमा नयाँ पाहुनाको जन्म भयो भन्ने कुरा क्या। तर त्यो टाइममा हामीले थाहा हुँदैन कि त्यो
बच्चाको जन्म स्वयं नै होइन मृत्यु जुन मृत्यु स्वयं नै जुन के त्यो मृत्यु स्वयं नै जुन त्यो जन्म र मृत्यु भन्ने कुरा अलग अलग कुरा नभएर एकै हो होइन। जुन फुल फक्रिने साथसाथै त्यसमा फुल फक्रिन नपाउँदै मृत्युको जुन त्यो बास बसिसकेको हुन्छ के जुन मृत्यु र जन्म भनेको जुन दुईवटा कुरा जुन छन् त्यो अलग अलग कुरा नभएर एउटै सिक्काको दुईवटा पार्टहरू जस्तो मात्रै के। जस्तै हामीले अब त्यो फुल त जन्मियो नि त होइन, फुल जन्मिएको साथसाथै मुर्छाउन सुरु भइसकेको हुन्छ। त्यो मुर्छाउन सुरु भइसकेको अवस्था है मृत्युको प्रारम्भ हो नि त होइन। त्यसै कारणले गर्दाखेरि जुन अब त्यो हामीले के भन्छौँ, हामीले जुन जन्म र मृत्युले अलग अलग रूप मानिरहेका हुन्छौँ होइन। अनि अलग अलग रूप मानेको कारणले गर्दाखेरि त्यो जुन अब जन्म र मृत्यु हामी जन्मिसकेपछि मृत्यु नआइन्जेलसम्म हामीले अनेक अनेक किसिमको ढोङहरू रचिरहेका हुन्छौँ कि। अब त्यो अब 100 वर्ष बस्नको लागि व्यवस्था गरिरहेका हुन्छौँ होइन। अनि त्यो अरूलाई के अब 100 वर्ष बस्नको लागि व्यवस्था अत्याधिकै भिन्न भिन्न किसिमको हामीले काम गर्ने गइरहेका हुन्छौँ। खास के कारणले भन्दाखेरि मृत्यु र जन्म हामीले अलग अलग नदेखेको कारणले गर्दाखेरि अनि अलग अलग हो अनि के एउटै हो भन्ने नदेखेको कारणले गर्दाखेरि हामीले मृत्युले अलग रूपमा लिइरहेका हुन्छौँ र जन्मलाई अलग रूपमा लिइरहेका हुन्छौँ। जन्मेको अवस्थामा हामी खुसी हुन्छौँ र अनि मृत्यु भएको अवस्थामा हामी विलाप भइरहेका हुन्छौँ। भनेपछि जन्म र मृत्युलाई अलग अलग लिएको कारणले गर्दाखेरि जन्मको अवस्थामा हामीमा खुसी भयो होइन। अनि मृत्युको अवस्थामा अनि एकदमै दुःख हामीमा अनेक अनेक किसिमको त्यो मानसिक उत्पीडनहरू हामीमा आइरहेको हुन्छ क्या। कारण के हो त भने जन्म र मृत्युले अलग अलग रूपमा लियो नि त, त्यसै कारणले गर्दाखेरि हो। अब बुद्धहरू होइन, बुद्ध बोधिसत्व एउटा जुन अब भूमि प्राप्त भइसक्यो बुद्ध बोधिसत्वहरूले उहाँले जन्म स्वयंलाई नै मृत्युको रूपमा लिइरहेको हुन्छ क्या। जन्म स्वयंलाई मृत्युको रूपमा लिइरहेको हुन्छन् उहाँहरूको लागि। न त अनि भविष्य थियो होइन, भविष्य हुनेछ, न त भूतकाल थियो। अनि उहाँको लागि यति भयो र केवल वर्तमान अवस्था मात्रै हुन्छ भन्ने कुरा। वर्तमान भन्ने कुरा यति छोटो हो, यति छोटो कुरा हो। हामीले वर्तमान हो भन्ने नपाउँदै जुन अब त्यो वर्तमान चाहिँ हाम्रो हातबाट खुसिसक्यो हुन्छ क्या। त्यस्तो अवस्था त्यस्तो माथि उहाँ त्यस्तो स्थानमा त्यस्तो तरिकाले उहाँहरू बसिरहेको छ। उहाँको लागि भविष्य सम्भावना भइदिन, भूतकाल सम्भावना भइदिन। वर्तमान अब भविष्य र भूतकाल नभए वर्तमानको पनि वास्तवमा सम्भावना हुँदैन। यो जुन अब त्यो भन्नै पर्ने भएको कारणले गर्दाखेरि मैले वर्तमानको जुन शब्द प्रयोग गरेँ वास्तवमा उहाँहरूको लागि के अरे अब त्यो वर्तमानको पनि सम्भावना हुँदैन भन्ने कुरो गर्छ होइन। अब हामीमा वर्तमानको सम्भावना कसरी छ भन्दाखेरि होइन, हामीमा हिजोको सम्भावना कस्तो थियो, हिजो मैले त्यो काम गरेँ, मैले त्यो खाएँ, त्यसलाई मैले कुटेँ होइन, त्यस्तो काम राम्रो काम गरेँ भनेको सोच छ त्यो एउटा अनि भूतकालको सोच हो नि त, भूतकालको सोच होइन। अनि त्यो सोचले गर्दाखेरि आज पनि त्यस्तै खालको सोच चाहिँ हामीमा आइरहेको हुन्छ। र अहिले वर्तमान अवस्थामा हामी नबाँचेर जुन अब कि त हामी भविष्यतर्फ लागिरहेको हुन्छौँ हाम्रो सोचहरू होइन, कि त भूतकालतर्फ लागिरहेको हुन्छौँ। त्यस्तो प्रकारको सोच चाहिँ जुन अब त्यो बुद्धहरूसँग त्यस्तो प्रकारको सोच हुँदैन। अनि त्यही कारणले गर्दा हामी बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जुन अब त्यो अनि समयको गतिबाट पूर्णतया मुक्त भइसकेको अवस्था होइन। अनि समयको गतिबाट पूर्णतया मुक्त भइसकेको अवस्थालाई समयको गतिबाट पूर्णतया अनि मुक्त भइसक्यो अवस्था या जुन अब त्यो अवस्थामा चाहिँ मृत्युको सम्भावना त्यहाँ हुँदैन। किनभने त्यहाँ न त भूतकाल थियो, न त भविष्य, न त वर्तमान थियो होइन। अनि समयको गतिबाट पूर्णतया मुक्त भइसकेको अवस्थामा जन्म र मरण भन्ने कुरा अलग अलग नभइकन जुन अब त्यही एउटै रूपमा मानिरहेको हुन्छ कि। अनि समयको गतिबाट समयको जुन अब त्यो बन्धनबाट मुक्त भइसकेको अवस्था व्यक्तिहरू अनि जति समयसम्म जिउँछन् होइन मजाले जिइरहेको हुन्छ क्या, मजाले जिइरहेको हुन्छ। अहिले हामी त भोलिको लागि जिउँछौँ, पर्सिको लागि जिउँछौँ भन्ने खालको सोच हामीमा आइपर्छ। त्यही कारणले हामी वर्तमान अवस्थामा जिउन सकिरहेको हुँदैन नि। जिउन नसकेको कारणले गर्दाखेरि हामीलाई के अब त्यो हामीमा मृत्यु आइपरेको कारणले हामीमा डर त्रास भन्ने भइरहेको हुन्छ कि। अब जन्म र मृत्यु एउटै हो भन्ने खालको कुरा बोध भइसकेपछि जन्मप्रति अभिलाषा हुँदैन होइन, मृत्युप्रति डर त्रास पनि हुँदैन। र यस्तो जन्मप्रति अभिलाषा नहुनु र मृत्युप्रति डर त्रास नहुनु भन्ने नै जुन अब मृत्यु मारदेखि मुक्त भइसकेको अवस्था, मृत्युप्रति मारदेखि नै मुक्त भइसकेको अवस्थाले अनि बुझ्न सकिरहेको हुन्छ कि। भनेपछि शाक्यमुनि गौतम बुद्ध अनि र जुन प्रत्येक बुद्धहरूले मृत्युप्रति मारलाई पनि उहाँले विजय गरिरहेको हुन्छ भन्ने खालको कुरो पनि हामीले बुझ्नु पर्यो। अनि त्यसपछि आएर
अनि ल्हाइपुदु भन्छ कि अब चौथोमा आएर है ल्हाइपुदु भने नेपालीमा यसलाई हामीले देवपुत्र मार भन्छ कि देवपुत्र मार भने के हो त भन्दाखेरि जुन अहिले तर देवपुत्र मारमा हैन एउटा गजबको कुरा के छ भन्दाखेरि जुन अब त्यो हुन त मारै भए तापनि हैन हाम्रो छेउमा उपस्थित हुने समयमा एउटा मित्रता जस्तो भएर आइरहेको हुन्छ मित्रता हैन चाहे त्यो सोच हो हैन चाहे त्यो जुन अब त्यो तरल पदार्थ चाहे त्यो विषयवस्तु बाहिरी विषयवस्तु होस् र चाहे त्यो भित्री विचार होस् हाम्रो छेउमा उपस्थित हुने समयमा जुन अब त्यो एउटा मित्रता जस्तो भएर आइरहेको हुन्छ कि जस्तो त्यसले भिन्न किसिमको अभिलाषा दिइरहेको हुन्छ त्यसलाई नै हामीले अनि ल्हाइपुदु यानि कि जुन देवपुत्र मार भनिरहेको हुन्छौँ। जस्तै उदाहरणको लागि हामी सानो छँदाखेरि हामी एउटा सामान्य विषयवस्तुतिर हैन सामान्य खेलाउनतिर हाम्रो मन भुलिरहेको हुन्छौँ हैन त्यो मन के कारणले भुलायो भन्दाखेरि त्यो अनि देवपुत्र मार चाहिँ हामी भइसकेपछि के अब योसँग खेल्न पायो भने त कति रमाइलो हुन्छ होला भन्ने खालको सोच आउँछ नि त हामीलाई हैन आहा यस्तो खेल्न पायो भने त त्यस्तो खेल्न पाए कति रमाइलो हुन्छ होला भन्ने खालको सोच नि त्यो स्वयं नै एउटा देवपुत्र मार हो। अब पछि बिस्तारै हाम्रो अङ्गहरू ठुलो हुँदै गयो हाम्रो शरीरको आकृतिहरू हैन बढ्दै गयो बिस्तारै हामी यौवन अवस्थामा पुगिरहेको हुन्छौँ हैन त्यो अवस्थामा हामी स्कुल यौवन अवस्था भन्दा पनि जुन बचपन अवस्थादेखि स्कुलमा जाँदै गर्छौँ स्कुलमा जुन अब स्कुलमा गइसकेपछि मनमा अनेक किसिमको अभिलाषा हुन्छन् हैन आफ्नो आफूमाथि बुबाको अभिलाषा आमाको अभिलाषा आफ्नो स्वयंको अभिलाषा हुन्छन् ती सम्पूर्ण अभिलाषाहरू पनि जुन अब त्यो देवपुत्र मार क्या हैन त्यो पनि भयो। अनि त्यसपछि आएर हामी अब यौवन अवस्थामा आइसकेपछि हामी विवाह गर्छौँ अब त्यो भविष्यको लागि हामीले प्लानिङ गरिरहेका हुन्छौँ भविष्यको लागि हामी तयार गरिरहेका हुन्छौँ त्यो सबै पनि जुन एउटा के हो त भन्दाखेरि त्यो सबै एउटा देवपुत्र मार हो भन्ने कुरो भनिन्छ। अब यी सबै कुरा जुन छन् हैन यी सबै कुरा जुन बचपनको अवस्थाको खेलाउन भयो हैन अनि जुन अब त्यो बिस्तारै हामी स्कुल गइरहेका अवस्थाको जुन बुबाको अभिलाषा आमाको अभिलाषा आफू स्वयंको अभिलाषा भयो डाक्टर बन्ने अभिलाषा यो सबै भयो र अनि हामी विवाह गरिसकेको अवस्थाको जुन अभिलाषा भविष्यमा राम्रो घर बनाउँछु राम्रो जुन अब आफ्नो अब समाजमा एउटा इज्जतदार जस्तो भएर बस्छु भन्ने खालको सोच जुन त्यो सबै एउटा ल्हाइपुदु यानि कि देवपुत्र मार हो। अब यसलाई मार किन भन्यो त भन्दाखेरि यस्तै प्रकारको मैले अघि बताएँ नि हजुरलाई जुन अब देवपुत्र मार जुन छन् हाम्रो छेउमा आउने समयमा हामीमा आइपर्ने समयमा त्यो जुन अब मित्रता जस्तो भएर उपस्थित भइरहेको हुन्छ भन्ने खालको कुरा क्या हैन अनि त्यस्तै तरिकाले ठ्याक्कै उपस्थित भइरहेको हुन्छ। अब यस्तै कुरामा हामी भुलेर अब त्यो यस्तै कुरामा हामी भुलेर हामीले के गर्न सकिरहेको हुन्न भन्दाखेरि जुन अब त्यो साँच्चीकै यथार्थ कुरा जुन अब भन्न त अब शाक्यमुनि गौतम बुद्धले देशिङपो डवा युङला ख्याप भने जुन अब त्यो बुद्ध बोधिसत्वहरू के भन्छ अनि सुगत गर्व भन्ने संसारको सम्पूर्ण प्राणी व्याप्त भइरहेको छ भन्ने कुरो गरेको छ तर पनि त्यो हामीले देख्न सकिरहेको हुँदैनौँ। अब कसले अनि बाधा गर्यो भन्दाखेरि विशेष त हामी भगलेश आवरणले भयो हैन ज्ञान आवरणले भयो त्यो माथि पनि अनि अघि त्यो देवपुत्र मार क्या जुन अब हाम्रो सम्पूर्ण फोकस चाहिँ बाहिरतिर गइरहेको छ हैन आफूतर्फ फोकस छैन त्यहाँ अब सम्पूर्ण फोकस बाहिरतिर गयो आफूतर्फ कुनै पनि प्रकारको फोकस छैन आफूतर्फ फोकस नभइसकेपछि आफ्नो यथार्थ कुरा जुन छन् हैन आफू स्वयं बुद्ध हो भन्ने कुरा हैन आफू स्वयं नै सर्वज्ञ हो भन्ने कुरा हो आफू स्वयं अहिले नै यही अवस्थामा नै बुद्धत्व प्राप्त भइसकेको अवस्था हो भन्ने खालको कुरालाई जान्न अलिकति गाह्रो भइरहेको हुन्छ। अब जान्न गाह्रो कसले बनिरहेको हुन्छ भन्दाखेरि हाम्रो पुरै सम्पूर्ण विज्ञानहरू सबै विज्ञानको जुन अब त्यो ऊर्जा सबै बाहिरतिर फोकस भइदियो हैन फोकस भइसकेपछि जुन आफूतर्फ मोड्न सकेन आफूतर्फ मोड्न नसक्दाखेरि आफ्नो यथार्थले बुझ्न सकेन आफ्नो रियालिटीले बुझ्न सकेन हैन जुन आफू स्वयं बुद्ध हो आफू स्वयंमा जुन बुद्धको जुन अब त्यो सुगत गर्व भन्ने छ हैन जुन चाहिँ अब त्यो बुद्ध र सुगत गर्वमा खास केही पनि भिन्नता भएको छैन केही पनि भिन्नता छैन। सुगत गर्व स्वयं नै बुद्ध हो बुद्ध स्वयं नै सुगत गर्व हो हैन त्यो अजर अमर हो भन्ने खालको कुरा छ त्यो अजर पनि हो अमर पनि हो त्यसमा न त त्यसमा जन्मको सम्भावना छ न त त्यसमा मृत्युको सम्भावना छ हैन न त त्यसमा वृद्धको अवस्थाको सम्भावना छ न त त्यसमा जुन अब त्यो के भन्छ अब डर त्रासको सम्भावना छ खास कुनै पनि सम्भावना छैन र हाम्रो आफ्नै एउटा मान्यताको कारणले गर्दाखेरि त्यहाँ जन्म देखा परिरहेको हुन्छन् अनि त्यहाँ बुढापा त्यहाँ मृत्यु त्यहाँ जरा यदि देखा पर्न गइरहेको हुन्छ यो सबै जुन अब त्यो अनि कलेश आवरण अनि जुन अब त्यो
कलेश स्कन्द अनि अन्य किसिमको स्कन्द र जुन विशेष गरी जुन अब त्यो ल्याइपी त्यो देवपुत्र मारको स्कन्द गर्दाखेरि रियालिटी देख्न नसकेको हो भन्ने कुरो गर्छ। र यस्तै प्रकारको देवपुत्र मारदेखि पनि जुन अब त्यो अनि बुद्ध त्रिकालको बुद्धहरू पूर्णतया मुक्त भइसकेको हुन्छ भन्ने खालको कुरो गर्छ। र यस्तै प्रकारको बुद्धलाई चाहिँ हामीले अनि जसले मान्छ यस्तै प्रकारको बुद्धलाई जसले मानेर अनि बुद्धको अनुसरण गर्छ त्यसलाई नै जिन पुत्र भनिरहेको हुन्छ भन्दै आजको यो दुई शब्द होइन पुत्रको विशेषता मैले अघिल्लो एपिसोडमा पनि हजुरलाई बताइसकेँ होइन पछिको समय पनि बताउँदै जानु। र आज यति भन्दै जुन हजुरलाई हजुरको माझमा बिदा हुन चाहन्छु। र यदि हजुरमा कुनै प्रकारको सन्देह होइन कौतूहल जिज्ञासा जाग्यो भने अनि हजुरले कमेन्ट बक्समा लेख्नु होला अनि यथाशक्दो हजुरको जुन जिज्ञासालाई शान्त पार्ने प्रयत्न अवश्य पनि गर्नेछु भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। लासो थुक्जिसे टासिदेले फ्याफुल्ला।